आ गया दीदी वापस, आज नहीं पकड़ा ना। अब कुनै फोन नभएको भोलि पर्सि या भोलि या पर्सि हामीले माग्यो भने के भन्छ उनीहरुले यी नै आउनु, यति टाइममा यी आउनु। हामी ढिलो छिटो हुँदा पनि उनीहरु ढिलो छिटो हुँदा पनि त्यही पर्खौ गएर फोनै नहुँदा पनि त्यस्तो अनि आउँछन्। आउँछ ढाट्दैन ढाट्नु त ढाट्दैन। अरु फोन भएको ए प्रकाश भाइ मेरो साथी साडी हिरोनी भयो, अब काठमाडौँमा पुगेर के गर्ने हो। त्यता त्यो वेदनालाई पनि बोलाइदेऊ त साडी हिरो बनाउनलाई। यो काठमाडौँ पुग्दैन आन्टी, ए पुग्दैन। अब कहाँ चाहिँ पुग्छ त? झापा पनि म त साँधेर राखेछ। ए आटा तपाईलाई पकाइदिहाल्छु त। म मिनालाई पर्खिन्छु नि त, मिनालाई पर्खिने काम छ मेरो। मिना कहाँ छ? मिना ठेकामै छ नि। पाकिहाल्छु ठेकामै छ कि उले आज पैसा दिन अरे के उहाँको श्रीमान चाहिँ अमेरिकामा बस्छ नि फेरि। बुढी चाहिँ वारिपारी गर्छ रक्सीको बेलुकी, बुढा चाहिँ अमेरिकामा बस्यो भने रक्सी बोक्नु पर्ने। फेरि सबैभन्दा महँगी रक्सी यो बहिनीको हो। हाम्रो 100 रुपियाँ भार, उसको 150 रुपियाँ भार होइन अनि त्यसो खालि टाढोमा पुर्याउँछ नि त। हाम्रो साथीभाइमा कहिले कुनै साथीले पनि बेइमान गर्दैन, त्यस्तो छैन हाम्रोमा। आज यस्तो भयो, यसको घरमा लगिदिनु पर्छ भनेर लगिदियो, पैसाहरू ल्याइदियो, सबै सामानहरू ल्याइदियो, के के ल्याइदिनु पर्ने छ ल्याइदियो। त्यस्तो छ हाम्रो। प्रकाश है हमला प्रकाश है भाई बहनी में देखा शूटिंग लग रहा है प्रालय बिसने लोग नला माई था ना प्रकाश नहीं तो कर भाई कर दे सर काम ऐसे क्यों बोल रहे हो? कौन लागे सर आगे दिन कर दे ना हो योग नहीं हाँ अब क्या इंदिरे मुका त्यो दिबीगन पुगेर आइसकेछ, यहाँ डाङ्गीजोर पुगेर आइसकेछ, यता टाढाबाट पुगेर आइसकेछ, 4 ठाउँमा। आज बुहारी आउनु भएन, बुहारीको रक्सी पनि लिएर आउनु पर्यो। हजुर सालु आएन, सालु पनि लिएर आउनु पर्यो। सालु आएन नि आज आएन यता म जाङ रेड्ने बेबी जंगल पनि जाँदा त अब हप्तामा 2 पल्ट दिएको छ कि अब भ्याउँदैन। यता दिनभरि आउनुपर्छ। बाघ भालु लाग्छ जंगलमा, हात्ती हात्ती लाग्छ, पुरा हात्ती छ अहिले यहाँ। म त अब मेरो माइती त उता चाराली कि मैले जानेसम्म त यहाँ 20 वर्षसम्म भयो होला मलाई यता बेगर ल्याएको होइन। थाहै थिएन 3 वर्ष भयो यहाँ हात्ती भएको, थाहै थिएन मलाई यहाँ जथलमा हात्ती छ भनेर आएर। अहिले चाहिँ 3 वर्ष भयो धेरै राम्रोसँग जान सकिँदैन जङ्गल। मान्छे मार्छ हाम्रो गाउँको मान्छे मारे अस्ति द्वारकामा असरमा मारेको क्षतिपूर्ति अहिले पायो। कति हुन्छ प्रेसर हाई प्रेसर लो कतिको त्यस्तो छ हैन। हजुर हुन्छ मान्छेले अब उनीले अब नजान नसक्दा साथीभाइले लगिदिन्छ। पारी कस्तो हालतमा लानुपर्छ हैन, घाम कस्तो हालतमा आउनुपर्छ त्यस्तो खड्न सक्छ कि सक्दैन त्यो चाहिँ थाहा भएन मलाई। उनीहरुको अब उनीहरुको विचार हैन। अरु नै काम गरेर खान्छ कि खेती गर्छ अहिले अरु कोही खेती गर्छौं हामी हैन त्यसैले राम्रोसँग खाँदै छु अहिले त अब पारी जाँदाखेरि अब के कसो हो अब उन्द्रो सक्छ कि सक्दैन पेशा दियो सुरुमा त मलाई मार्छ अ कि दिनमा 10 बिघा जग्गा हुँदा पनि के हाम्रो जातमा फेरि यो रक्सी नपारी हुँदैन नानी जन्मिँदा पनि चाहियो मर्दा पनि चाहियो किरामा पनि चाहियो पूजा गर्दा पनि चाहियो अब रक्सी नै पारेर नि बुइनी अब हाम्रो जलथलमा चाहिँ एसएलसी नदेको केटाकेटी नै छैन सबैले देख एसएलसी देखेकै छ पास नहुनु बेग्लै कुरा हैन दुई पल्ट तीन पल्ट एक पल्ट दिएर छोरेर पनि जस्तो काम पनि गरिरहेछ साइडमा पनि गरिरहेछ त्यसले पनि एसएलसी गरेकै छ यस्तो छ मेरो छोराको यसपाली बिग्रेर पर्दैन भन्दैछ अब पर्दैन साइडमा काम गर्न जान्छ साइडमा काम गर्न जान्छ एसएलसी दिएको मान्छे अब पैसा अब आमा बाउले त्यत्रो दुखो गरेको छ अब माग्नु त अब घरिघरि भएन नि हैन अब आगु छ उसको पैसा 25000 को मोबाइल चाहियो पास भयो भयो भने कि ल पास भयो भयो भन्यो बरु भन्दा पास भएको रहेन रहेछ अब यसपाली भरै बैशाखमै दिन्छ नि यसपाली एसएलसी हो कि होइन अब त्यसको छोरा अब आगु मात्रै दिन पाउँछ किन दियो पर्सु बनेर ओले फर्म भरेन अनि अब भन्दैछु त एसएलसी दे नदेको केटाकेटी नै छैन हाम्रो जलथलमा यही रक्सी बेच त्यो साइडमा काम गर्न गएको छ जन गर्न गएको छ ट्र्याक्टरमा गएको छ तर एसएलसी पास गरेकै केटा हो त्यो त्यस्तो छ हाम्रो गाउँमा नगरेको छदै छैन एसएलसी देखेकै छ छोरा चाहिँ सरकारी स्कुल पास नहुनु दुईजनाले पढ भनेको तर मानेन छोरा बुइनीले पराउ म स्कुलमै पढ्छु मेरो तीनटा छोरा छोरी भयो एउटा मात्रै पास भयो छोरीको चाहिँ एसएलसी देकै छ तर पास मात्रै भयो 4000 लाग्छ अस्ति 3 महिना कति लाग्यो भने 9000 कति त्यस्तो लाग्छ त्यस्तै पर्यो पैसा त्यस्तै पर्छ अनि बोर्डिङमा पढाउँछ त चिल्ड्रिङमा त्यहाँ सबै हामीले कहाँ महँगो स्कुलमा खोजी हामीले हालको त देयर इंग्लिश मात्रै पढाउँछ नि नेपालीमा छोडेर इंग्लिशमा हामीले पढेर एसएलसी दिएरै छोड्छ तर स्कुलमा मान्छे नभएर अब त सरहरु गाउँमा बोलाइन्छ विद्यार्थी मागि पनि पढाइदिनु भन्थ्यो होला नि अब हाम्रो गाउँमा एउटा ठुलो गर्मी नै छैन चियापत्तीको बगानै ठुलो छैन हामीलाई त्यस्तो सोच एक हप्ता काम भेट्यो भने 15 दिन कामै पाउँदैन के गरेर खानु त्यो रक्सी बेच्यो पार्यो खायो खेताले लिन्छ अध्यक्ष सधैँ गर्छ बन्दकी सधैँ खेतीको धान भात खायो यसो रक्सी बेचेर नुन दुध दिएर मेरो अब त्यसले उहाँको बढी खाने व्यवसाय नि यही हो के भन्दैछु जति नै धनी हुँदा पनि यो काम गर्नै पर्छ गरिसको काम त केही भएर बस्दा मात्रै त हुने हाम्रो हैन के गरेर खानु यही हो हाम्रो अब छोरा छोरीले चाहिँ अब अलिअलि पढायौं हामीले उगेर गर्दिन है अर्कै काम गरौं भन्यो भने भन्न सकिँदैन एउटै घरमा ५ जना विदेश जाँदा पनि हाम्रो घरमा चाहिँ यस्तो मेचेको चाहिँ रक्सी पारेको हुन्छ तर त्यो ठुलो धनी छ म त पार्दिन भनेर अर्को हेरि राख्दैन फेरि एउटै घरको २ जना ३ जना विदेशै जाओस् सरै होस् टीचरै होस् र पनि हाम्रो घरमा पारेको हुन्छ यो त तपाईहरुको रीतिरिवाज हो एक बान दुई बान त पारेको मर्दा पनि चाहिन्छ पर्दा पनि चाहिन्छ बा त्यसको बुढी बिरामी छ नगर्नु भनेको ठेकाना हुँदा चाहिँ गरिदैन ठेकाना हुँदा हैन अब त्यसको बुढी बिरामी छ गर्नु हुँदैन यो काम भनेर डाक्टरले सल्लाह दिएपछि हो त्यो मान्छेले मात्रै छोड्यो एक दिन बनाउँदैन पनि हुँदैन राखी छोरो भने त्यो जाड फेरि बिग्रिन्छ नि त नि हो त्यस्तो बन्नै हाल्नु पर्छ यो जाडो महिनामा त अलि ठिकै छ रक्सी जाडोमा त ठिकै गर्मीमा त बिग्रिन्छ कि कतु बनाइन्छ हल्का मात्रै हुन्छ त्यही भएर कतु हुन्छ हाम्रो रक्सी बिग्रेर त्यही भएर हल्का मात्रै पकाउँछ उसमा चाहिँ बर्खामा चाहिँ हैन अहिले चाहिँ जति सक्दो बाध्यताले सुगर बनाउँदा पनि त्यति बिग्रिन्छ ले गर्दा हामी पार्ने पर्छ नगर्दा पनि गर्नै पर्छ न त कराउँछ रातभरि दिउँसो पनि खाना अब कुनै वर्षको बर्दिन्छ कुनै बर्दिदैन सुँगुर बेच्नु हुन्छ एउटा सुँगुर बेच्दा कति आउँछ नि बरे भने 10-12 हजार पाउँछ नभने त्यस्तै 6-7 हजार 8 हजार त्यस्तै 4-5 हजार अब सबै काम के लागि राख्नु पनि हैन पर्दै गरेको केटाकेटीले बादहरु बसाइदियो भने आफू सब्जी बनाए लखाउने सगाउँछ गाई बस्तु बन्न त गाई बस्तु यता उता गर्न आफू आउँदा पर्दै गरेको केटाकेटीले कति काम लाउनु भनेर बिहान चाहिँ सबै भयभरको काम सकेरै आउँछ हैन यस्तो दाउरा बोकिदैन हामी चाहिँ बिहान राति उठ्यो 2-3 बजेतिर उठ्यो रक्सी पाएर बिहान दाउरा लिनु गयो बिहानै दाउरा चाहिँ अब नलि काम सकिरे त रक्सी लिएर आयो त्यसरी अनि यहाँबाट गएर फेरि खाना बनाउनु पर्छ खाना बनाउनु खाना अब कसैले अब त्यहाँ सासू सासूले बनाइदिदा पनि अब काम चाहिँ हाम्रो प्रतिदिन हुन्छ एकछिन भन्दै छु त बिहान सबै काम बन्नी ओरी बनाई ओरी सबै काम सकेर मात्रै आउँछ हामी जस्तै आशिषले सबैसँग यो राख्नु पान बोस्ती आशिष Oh, I do this. I do. Huh? Let's move. Ramro. Mina la onu dimi. Ramro to na ramro ni ho ni yo. यो रक्सी बनेको कुरा नि सिस्टर खाएपछि माछा बनेर सबैलाई थाहै छ कसैको घरमा गएर हामी लखाउ भनेर गिलासमा ढालेर कोचेर खुवाको छैन नि हामी त दोकानमा दिन्छौं ठेका जसले खुसी पर्छ 20 रुपैयाँ किनेर खान्छ नपरे खादैन अब हाम्रो पनि के गल्ती गर्नु अब रक्सी नबेदाखेरि हात र मुख कसरी जोड्न हामी चाहिँ तिमीलाई मात्रै छिर्छ छिर्दैन हामीलाई किनभने यसरी फेरि अप्ठेरो त अप्ठेरै हो यो रक्सी भन्ने र पनि हामी यसो पुलिसहरु देखि खानावाला देख्यो भने थारे उनीहरुको अगाडि आउँदैनौ अलि रुकेर अलि घुमेर र पनि आउँछ उनीहरु चाहिँ इज्जत गर्छ नि त हामी पनि किनभने रक्सी खुला बनेर पुलिसहरको अगाडि त ठुलो हुनु भयो तर एउटा कुरा म भन्छु र पनि अलिकति लुक्दै आउँछौं हामी त्यस्तो देख्यो भने चाहिँ दूर से आता है ये आंटी लोग बाल बच्चा के लिए इन लोग को कुछ मत करना मत डालना जाने नहीं देने से नेपाल रिटर्न कर देना उनसे कुने ले तो साथ से को खेदाएर खनाई दिन्छ अहा नि आने खाली आने की ऐले छारी मी ना कोइसु ना बात गर्दिन